नमस्ते सबैलाई. आज म साउथ कोरियन मुभी अ लिटल प्रिन्सेस मुभीको एक्सप्लेनेसन लिएर आएकी छु. यो कहानी निकै मार्मिक छ. यस कहानीमा हजुर आमा र नातिनीहरू बीच भएको प्रगाढ प्रेमलाई देखाइएको छ. कहानीको सुरुवातमा एकजना सानी केटी जसको नाम गोन्जु हुन्छ र उसको एउटा सानी बहिनी जिन्जुलाई देखाइन्छ. बहिनीलाई पछाडि बोक्दै तिनी बाटोमा हिँडिरहेको हुन्छन्. उसको हातमा केही सामानहरू हुन्छ. एकजना केटाले तिनीहरूलाई कतै छोड्न गइरहेको हुन्छन्. त्यो केटाले तिमीहरू यहाँ बस्दै गर, हजुर आमा कहाँमा जानुभएको छ, उहाँ छिट्टै आउनुहुन्छ, मेरो चाहिँ काम छ, म गएँ है भन्दै एउटा घरमा छोडेर जान्छ. केही समयपछि हजुर आमा घर आइपुग्छिन्. घरमा तिनीहरूलाई देखेर छक्कै पर्छिन्. यिनीहरू बाटो बिराएर मेरो घरतिर आएका हो सोच्छिन्. उनी घरमा एक्लै बस्थिन्. गोन्जुको हातमा सामान देखेपछि तिमीले यो चोरेको हो, चोर्नुहुन्न नि, देऊ त मलाई भन्दै जबरजस्ती खोज्न खोज्छिन्. तर उनी त्यो कुनै हालतमा नै दिन मान्दिनन्. जबरजस्ती खोज्न खोज्दा त्यो सामान भुइँमा झर्छ र फुर्छ. त्यो गोन्जुको आमाको नाम लेखेको एउटा सामान हुन्छ. मेरो आमाको नाम किम हो भन्छिन्. त्यो सुनेपछि हजुर आमा छागाबाट खसेजै हुन्छन्. किम हजुर आमाकी छोरी हुन्छन्. हजुर आमाकी छोरी धेरै वर्ष अगाडि नै गाउँ छोडेर सहर भागेकी हुन्छन् र यहाँ उसले थाहा पाउँछिन् कि उसको छोरीको मृत्यु भइसकेको थियो भनेर. छोरीको मृत्यु भइसकेको कारण उनी छोरीलाई सम्झिँदै रुँदै बसिरहेको हुन्छन्. उसले गोन्जुलाई छोरी मरिसके तापनि तिम्रो आमालाई नभन ल, मैले उसको सामान फुटाइदिए भनेर भन्छन्. गोन्जुले पनि उहाँ असल आमा हुनुहुन्थ्यो, बुझिहाल्नुहुन्छ नि हजुर आमा भन्दै हजुर आमालाई सम्झाउँछिन्. भोलिपल्ट गोन्जु स्कुल जान्छिन्. त्यहाँ उसलाई साथीहरूले सबैलाई थाहा छ तिम्रो आमाको घरबाट भागेपछि मृत्यु भएको हो भन्दै जिस्काउन थाल्छन्. जस्तो आमा त्यस्तै छोरी भन्दै उनीहरूले गोन्जुलाई जिस्काउँछन्. गोन्जुलाई रिस उठ्छ र तिनीहरूलाई पिर्से अनि आइन्दा मसित निखोज्ने होइन बुझिस भन्दै थर्काउँछे. अरू बेला हजुर आमा एक्लै थिइन्, त्यसैले तिनलाई सानो तिनो काम गरे तापनि खर्च धान्न पुग्थ्यो. अब तिनको काँधमा दुई ककिला नानीहरूको जिम्मेवारी थियो. पहिला तिनलाई एक्लोपनले निकै सताउँथ्यो. बुढेसकालमा तिनको सहारा कोही पनि थिएन. तिनको नसुत्ने नखाने केही ठेगाना नै हुँदैन थियो. अरूको माया प्रेम हेरचाह पाउने उमेरमा तिनी आफैले घोटेर काम गर्नुपर्ने अवस्था थियो. नातिनीहरू आएपछि तिनलाई केही सुरुमा त गाह्रो पक्कै पनि भयो, तर एक्लोपनले ढाकेको तिनको जीवनमा बिस्तारै एक्लोपन हट्दै थियो. एक दिन गोन्जुको स्कुलमा स्पोर्ट्स हुन्छ, तर गोन्जुसित स्पोर्ट्स लुगा नै हुँदैन, त्यसैले तिनी खेल्न पाउँदिनन्. तिनले यताउति सबतिर आँखा घुमाउँछे अनि टेबलमा एउटा रातो पर्स देख्छे र त्यो चोर्छे. टिचरले गोन्जुको हजुर आमालाई स्कुलमा बोलाउँछिन्. तपाईँको नातिनीले अर्काको पर्स चोरेकी छे, हुन त गरिबहरूलाई पैसाको खाँचो हुन्छ, तपाईँले उसलाई सही शिक्षा दिनु पर्दैन भन्दै गाली गर्न थाल्छिन्. कि तपाईँले मेरो नातिनीले चोरेको आफ्नै आँखाले देख्नु भएको छ र भन्दै हजुर आमा रिसाउँछिन्. तपाईँ कि नातिनी हो भन्ने के छ र प्रमाण, तपाईँ कि भागेर गएकी छोरीको आफ्नै बच्चा हो भन्ने के छ र प्रमाण भन्दै तिनलाई व्याङ्गे हान्छिन्. हजुर आमालाई एकदमै रिस उठ्छ, ऊ मेरो आफ्नै खुन हो भन्छन्. बाहिरबाट गोन्जुले सुनिरहेको हुन्छन्. तिनलाई निकै नै नराम्रो लाग्छ. त्यही बेला गोन्जुको क्लासको एउटा केटा आउँछ. उसले गोन्जुलाई निकै मन पराउँथ्यो. गोन्जुलाई उसले थुप्रै पटक बचाएको हुन्छ. त्यो केटाले यो पर्स त प्लेग्राउन्डमा थियो रहेछ भन्छ. ऊ गोन्जुलाई बचाउन चाहन्थ्यो. गोन्जुले त्यो केटालाई सरी भन्छे. तिमीले स्पोर्ट्स लुगा किन्नको लागि त्यो पर्स चोरेको थियो होइन भनेर सोच्छ. हजुर आमाले आँखा राम्ररी देख्नु हुँदैन, उहाँलाई चस्माको खाँचो छ, चस्मा नहुँदा उहाँलाई केही हुन्छ कि भन्ने डर मात्रै लागिरहेको थियो, त्यसैले मैले पर्स चोरेकी हुँ भन्छे. एक दिन हजुर आमा र गोन्जु गेम खेलिरहेको हुन्छन्. त्यही बेला गोन्जुले तपाईँकी छोरी मेरो आफ्नै आमा होइन नि, मेरो सौतेनी आमा हो भन्दै कुरा फुस्काउँछिन्. ल अब बर्बाद भयो, अब मलाई हजुर आमाले नि माया गर्नुहुन्न भन्दै तिनको मन पोल्न थाल्छ. तिनी निकै दुखी हुन्छन्. हजुर आमाले नातिनी मलाई यो कुरा पहिले नै थाहा थियो भन्छन्. गोन्जुले त्यसो भए तपाईँले मेरो किन ख्याल राख्नु भएको हजुर आमा भनेर सोच्छिन्. म मेरो नातिनीहरूदेखि कहिले अलग हुन चाहदिनँ भन्छन्. तिमीलाई तिम्रो सौतेनी आमाले दिएको सबै दुःखको लागि उसलाई क्षमा देऊ है, बिन्ती छ नातिनी भन्दै रुन थाल्छिन्. तिनीहरू भोलिपल्ट बहिनी जिन्जुलाई भ्याक्सिन लगाउन हस्पिटल जान्छन्, तर जिन्जुको हस्पिटलको सिटबाट खसेर नाकमा चोट लाग्छ. म कसरी यति लापरवाही हुन सक्छु भन्दै हजुरआमा रुन थाल्छिन्. डक्टरले उसलाई हेर्छ अनि शरीरमा केही दागहरू देख्छ. यो दाग कहिलेदेखि थियो भन्दै सोच्छ. जिन्जुलाई एउटा रोग लागेको हुन्थ्यो, तर यो कुरा डक्टरले हजुरआमा र गोन्जुलाई भन्दैनन्. हजुरआमाको उमेर पनि दिनदिनै ढल्किँदै थियो. सानो सानो कुरा पनि बिस्तारै बिर्सिने गर्थिन्. तिनलाई बेला बेलामा केही पनि याद नहुने भइरहेको थियो. यो देखेर गोन्जुलाई निकै चिन्ता लाग्छ. हजुरआमाको शरीरमा बिस्तारै परिवर्तनहरू आउँदै थियो र यो कुरा हजुरआमाले पनि आफै विचार गरिरहेकी थिइन् र उसले के तिमीहरू म बिना बस्न सक्छौ भन्दै हजुरआमाले गोन्जुलाई सोच्छिन्. तपाईँ बिना बस्न हामी सोच्न पनि सक्दैनौ भन्छे. मेरो आफ्नै हालत यस्तो छ, म कसरी तिमीहरूको ख्याल राख्न सक्छु भन्दै हजुरआमाले भन्छिन्. म तपाईँ अनि बहिनीको ख्याल राखिहाल्छु नि भन्दै गोन्जु भन्छिन्. भोलिपल्ट गल्तीले गर्दा हजुरआमाले जिन्जुको हात पोलिदिन्छन्. हुन त तिनले जानी जानी त्यस्तो गरेकी थिइनन्. तिनलाई डेमेन्टिनिया भन्ने रोग लागेको हुन्छ. यो रोग लाग्दा मानिसलाई छिनछिनमै केही याद हुँदैन. हजुरआमालाई आफूले नातिनीहरूको अब
ख्याल राख्न सक्दिन, अरू कसैलाई नै यिनीहरूलाई जिम्मा लगाइदिनुपर्छ भन्ने सोचाइ आउन थाल्छ। मसित यिनीहरू बसे भने मेरो नातिनीहरूलाई निकै गाह्रो हुन्छ भनेर सोच्छिन्। जिन्जुको उपचार खर्च सबै जिन्जुलाई उपचार गर्ने डाक्टरले नै गरिदिन थाल्छ। उसलाई थाहा हुन्छ कि जिन्जुको हजुरआमासँग पैसा नै छैन भनेर, र डाक्टर जिन्जुलाई लिएर निराश भएर बसिरहेको हुन्छ किनभने जिन्जुलाई अर्को ठुलो रोग पनि लागेको थियो। र यो कुरा उसले आफ्नो बुढीलाई बताउँछ। उसको बुढीले त्यसो भए जिन्जुलाई हामी एडप्ट गरौँ, हामी पालौँ भन्छन्। उसले मलाई जिन्जुलाई देख्दा कता कता उनी मेरी सानी छोरी जस्तै लाग्छ भन्छन्। उनीहरूको छोरीको पनि मृत्यु भएको हुन्छ। हजुरआमा पनि आफ्नो नातिनीलाई डाक्टरलाई दिन तयार हुन्छन्, तर गोन्जु आफ्नो प्यारी बहिनीलाई अरूलाई दिन राजी हुँदैनन्। हस्पिटलमा उसले केही नर्सहरूलाई जिन्जुको बारेमा कुरा गरिरहेको सुन्छिन्, र त्यहाँ गोन्जुलाई थाहा हुन्छ कि उसको बहिनीलाई ठुलो रोग लागेको छ भनेर, र अब उनीसँग डाक्टरलाई उसको बहिनी दिनुभन्दा अरू विकल्प केही नै हुँदैन किनभने उनीहरूसँग प्रशस्त पैसा नै थिएन। उसको प्यारी बहिनी अरूलाई सुम्पिन लाग्दा उसको मन पोलिरहेको हुन्छ, र उसले डाक्टरसँग बहिनीको बारेमा कुरा गर्छिन् र बहिनीलाई राम्रोसँग पाल्नु सही भन्छिन्। उनी घर फर्किँदै गर्दा धेरै रोइरहेको हुन्छिन्। कुन दिदीको मन दुख्दैन जब आफ्नी सानी बहिनी अरूलाई दिन लाग्दा? हजुरआमा घरमा सुतिरहेको हुन्छिन्, र हजुरआमा तपाईँको लागि सस्तोवाला चस्मा ल्याइदिएको छु र रुँदै मलाई थाहा छ तपाईँ पनि एकदमै निराश हुनुहुन्छ भन्छन्, र त्यहाँबाट जान्छन्। हजुरआमा पनि रोइरहेको हुन्छन्। आखिर कसले चाहिँ चाहन्थ्यो कि मर्ने बेला बुढेसकालमा आफ्नो हातले खेलाइरहेको नातिनी अरू कसैलाई दिनु? उनी भक्खानिँदै रुन थाल्छिन्। उसले हातमा गोन्जु र जिन्जुको नाम खोपेको हुन्छन्। भोलिपल्ट उसले बहिनीको सबै सामानहरू प्याक गरिदिन्छन् र साथीहरूलाई म बाहिर नै बस्छु, एकछिनमा उनीहरूले मेरो बहिनीलाई लग्छन् र म त्यो हेर्न सक्दिनँ भन्छन्। उनी बाहिर बसिरहेको बेला बहिनीलाई अन्तिमचोटि हेर्ने उसमा इच्छा जाग्छ र उनी दौडिँदै भित्र जान्छ, तर बहिनीलाई लगिसकेको हुन्छन् र उनी त्यहाँ भक्कानिँदै बहिनीलाई सम्झिँदै रुन थाल्छिन्। हजुरआमालाई भने दिनदिनै गाह्रो भइरहेको थियो। तिनलाई अब गोन्जुको पनि चिन्ता हुन थाल्छ। जिन्जुको त मैले व्यवस्था गरेँ, अब यसको पनि गर्न पाए शान्तिसँग मर्न पाइन्थ्यो भन्दै सोच्छिन्। तर गोन्जु हर हालतमा आफ्नो हजुरआमालाई छोडेर जान चाहन्नथिन्। हजुरआमाले उसलाई आफूबाट टाढा पठाउन निकै जुक्ति लगाउँछिन्। उसलाई नाना थरी भन्न थाल्छिन्, उसलाई पिट्न थाल्छिन्। नातिनीलाई पिटिसकेपछि आफूलाई पनि पिर्थे, बिचरा उसको कमलो छालालाई कति असर गर्यो होला भन्दै रुन थाल्छिन्। केही सिप नलागेपछि हजुरआमाको खुसीको लागि भए पनि तिनी अन्तै जान राजी हुन्छन्। खुसीको कुरा त के थियो भने तिनलाई पनि त्यही डाक्टरले एडप्ट गर्ने भएका थिए। हजुरआमा आफ्नो कारणले गर्दा अरू कसैलाई दुःख नहोस् भन्दै आश्रम गएर बस्छिन्। आफ्नी दुई नातिनी एकै ठाउँमा छन् भनेर तिनी ढुक्क महसुस गर्छिन्। गोन्जु र जिन्जु दुवैलाई डाक्टरले एकदमै माया गर्छन् र आफ्नै सन्तान जसरी पाल्छन्। तर गोन्जु जति बेलै हजुरआमालाई सम्झेर रुने गर्थिन्, हजुरआमाको उसलाई धेरै नै चिन्ता भइरहने गर्थ्यो। एक दिन उनी हजुरआमालाई भेट्न आश्रम जान्छिन्, तर उसले हजुरआमालाई कतै भेट्दिनन् र उसलाई खोज्न थाल्छिन्। उनी एउटा ठाउँमा बसिरहेको हुन्छिन्। हजुरआमालाई देखेर गोन्जु रुन थाल्छिन्। हजुरआमाले तिमी को हो नानी, किन रोएको, तिम्रो परिवार हरायो हो भन्छिन्। गोन्जु झन् रुन थाल्छिन् र सायद मैले मेरो हजुरआमालाई गुमाएँ भन्छिन्। हजुरआमाले त्यो बेला गोन्जुलाई बिर्सिएको हुन्छिन् र गोन्जुलाई अँगाल्दै म तिम्रो हजुरआमालाई खोजिदिन्छु, नरुव नानी भन्छिन्। गोन्जुलाई शान्त पार्न उनी गीत गाउन थाल्छिन्। अब गोन्जुले हजुरआमालाई त्यस्तो हालतमा छोड्न चाहदिनन् र उसले डाक्टर र डाक्टरको बुढीलाई एउटा चिठी लेखेर खाटमा छोडिदिन्छिन्। त्यो चिठीमा मलाई माफ गरिदिनुहोस्, म हजुरआमालाई छोड्न सक्दिनँ, म तपाईँहरूबाट आशा राख्नेछु कि तपाईँहरूले मेरो बहिनीको राम्रो ख्याल गर्नुहुनेछ भनेर लेखेको हुन्छन्। हजुरआमालाई लिएर गोन्जु पहिलेकै उनीहरूको घर जान्छिन्। हजुरआमाले बेला बेलामा गोन्जुलाई बिर्सिने गर्थिन्, त्यही पनि दिनहरू राम्रोसँग नै बितिरहेको हुन्छ। एक दिन हजुरआमा उसलाई आफूलाई नै सास फेर्न निकै गाह्रो भइरहेको महसुस हुन्छ र उसलाई सायद त्यो नै उसको अन्तिम दिन हो भन्ने लाग्छ र उसले गोन्जुलाई तिम्रलाई र जिन्जुलाई मैले मफलर बुनिदिएको छु, लिएर आऊ भन्छिन्। र हजुरआमाले गोन्जुलाई छेउमा बोलाउँछिन् र त्यहाँ उसले आँसु झार्दै, गोन्जु म एक्लै थिएँ जब तिमी र तिम्रो बहिनी मेरो जिन्दगीमा आएको थियौ। म एक्लै नै खान्थेँ, एक्लै नै सुत्थेँ, मेरो जिन्दगीको केही ठेगानै थिएन। एक्लोपनले मलाई धेरै नै सताउँथ्यो। तिमीहरू दुईजना मेरो जिन्दगीमा आएपछि मैले मेरो परिवार पाएँ, खुसी पाएँ। तिमीले मेरो लागि धेरै गर्यो गोन्जु भन्छिन्। र त्यहाँ गोन्जु पनि रुन थाल्छिन्। उसले पनि आमा बाबाको माया भन्ने पाएको थिएनन्। हजुरआमा नै उसको लागि सबै थोक थिइन्। उसको सम्बन्ध हजुरआमासँग निकै गाढा भइसकेको थियो र दुईजनै बोल्दा बोल्दै हजुरआमा
आमाले आँखा बन्द गर्छिन् र सास फेर्न छोड्छिन्। हजुरआमाको मृत्यु भयो भनेर गोन्जुले थाहा पाउँछिन्। त्यही पनि उनी हजुरआमालाई कहानीहरू सुनाउन थाल्छिन् र त्यो रात उनी अन्तिमचोटि आफ्नो हजुरआमासित सुत्छिन्। उनी धेरै नै रोइरहेको हुन्छिन्। त्यसपछि कहानीमा केही समयपछिको दृश्यलाई देखाइन्छ। गोन्जु निकै ठुलो भइसकेको हुन्छिन्। तिनले निकै प्रगति गरिसकेको हुन्छिन्। तिनी पपुलर फोटोग्राफर भएको हुन्छिन्। एकदिन एउटी केटी गोन्जु भएको ठाउँमा आउँछिन्। उसले गोन्जुले लगाएको जस्तै मफलर लगाएको हुन्छिन् र यहाँ थाहा हुन्छ कि उनी जिन्जु हुन्छिन् भनेर। हजुरआमाले दुईजनाकै मफलरमा एउटै तरिकाले एउटै राजकुमारी यानि प्रिन्सेसको चित्र बुन्दिएको हुँदो रहेछन्। जिन्जुले मायालु आवाजले गोन्जुलाई दिदी भनेर बोलाउँछिन्। आफ्नो प्राणभन्दा प्यारी बहिनीलाई आफ्नो आँखाको अगाडि देखेर उनी भावुक हुन्छिन् र दुईजनै एकअर्कालाई अँगालो हाल्छन्। अन्त्यमा गोन्जु जिन्जु र हजुरआमाको चित्रलाई देखाइन्छ र यसरी नै यस मार्मिक कहानीको अन्त्य हुन्छ। तपाईँहरूलाई मुभीको एक्सप्लेनेसन राम्रो लागेमा प्लिज मेरो च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। थ्याङ्क यू।